एमसिसी ल्याउने भन्छ, कोही नल्याउने भन्छ। बरु त्यो ल्याउने नल्याउने विषयमा बरु जनमत सङ्ग्रह गरौँ न, हामी के साँच्ची आफ्नो देश बनाउन सक्दैनौँ भने ल्याउँ। साधनाको क्रममा अरू भूमिमा बसेर गर्नु र यो खप्तड भूमिमा बसेर गर्नुमा धेरै अन्तर छ। भुइँफुलको तन्नाले ढाकिएका खप्तडका रङ्गीचङ्गी पाटन, चारैतिर घना जङ्गल, जता हेर्यो उतै आँखा टाँसिने सुन्दर दृश्य, चिसो मौसम अनि शान्त ठाउँ, यो खप्तडका विशेषताहरू हुन्। भूस्वर्गको उपमा पाएको यही खप्तडको मध्यभागमा पर्छ खप्तड बाबाको आश्रम। आश्रमको ठिक तल एउटा कुटी छ जहाँ भेटिन्छन् योगी व्याघ्र वेदनाथ। यो न त सबै ठाउँमा यो हामीले कस्मिक एनर्जी लिएर आउँछ, तर यो ठाउँमा चाहिँ त्यो कस्मिक एनर्जीहरू म्याक्सिमाइज छ। उनी 5 वर्षदेखि यहाँ बसेर ध्यान साधना गर्दै आएका छन्। खप्तड बाबाले 50 वर्षसम्म तपस्या गरेको यो सिद्ध भूमिमा बस्ने उनी एक्ला जोगी हुन्। खप्तड पर्यटकहरूका लागि मात्रै नभएर योगी सन्त महन्तहरूको रोजाइको क्षेत्र पनि हो। उनीहरू किन यही ठाउँ रुचाउँछन् र खप्तडमा आएर साधना गर्नुको पछाडि के त्यस्तो शक्ति छ जसले योगी सन्त महन्त मात्र होइन संसारका 101 भोगीहरूलाई पनि आफूतिर आकर्षण गरिरहेको छ? यस्तो ठाउँमा आएर बस्ने योगीको मनमा देश र समाजमा चलिरहेका बहसहरूले कुनै प्रभाव पार्छ कि पार्दैन? आज सुनौ योगी व्याघ्र वेदनाथको अनुभव। म योगी व्याघ्र वेदनाथ, मेरो गुरुस्थान मृगस्थली, विगत 7-8 वर्षदेखि यहाँ खप्तडमा पनि साधनाको लागि आउने जाने गरिरहेछु। अब भित्रैबाट नै अब यो ठाउँलाई अब हुन आफूसँग एकदम अट्याचमेन्ट छ जस्तो लाग्छ। यो ठाउँ चाहिँ त्यो अब पहिला अब खप्तड बाबाको पनि दर्शन भएको थियो, त्यसले गर्दा पनि अब सानैबाट खप्तड आउने इच्छाहरू पनि थियो। पछि आएर झन् अब अध्यात्ममा लाग्यो, यो ठाउँमा आएर हेर्दा त अब यो ठाउँ त झन् स्वर्गकै टुक्रा छ होइन। अब यो आध्यात्मिक हिसाबले पनि यो खेचर आर्दी जुन अहिले अब खप्तड भनेर हामीले चिन्छौँ, अब यसलाई वेद पुराणमा खेचर आर्दी भनेर यसलाई उल्लेख गरेको छ। 33 कोटी देवी देउताको राजधानी, अब जुन हामीले साधनाको क्रममा पनि यसरी हामी साधनामा लागिसकेपछि साधनाको क्रममा अरू भूमिमा बसेर गर्नु र यो खप्तड भूमिमा बसेर गर्नुमा धेरै अन्तर छ, 10 गुणाको नै फरक छ जस्तो अनुभव हुन्छ। यो भूमिमा नै त्यति यो जुन कस्मिक एनर्जी हामीले उ गरेर आउँछौँ, यो न त सबै ठाउँमा यो हामीले कस्मिक एनर्जी लिएर आउँछौँ, तर यो ठाउँमा चाहिँ त्यो कस्मिक एनर्जीहरू म्याक्सिमाइज छ होइन। त्यही भएर यो ठाउँलाई चाहिँ जुन आफ्नो साधना गर्दाखेरि यसले त्यो एक्सटेन्ड हुन सजिलो हुन्छ यो ठाउँमा। किनभने अब हामी हरेक गृहस्थी हौँ, हामी साधु सन्त आफ्नो साधनामा लागेका छौँ। हरेक साधनाहरू यो ठाउँ यो भूमिमा आएर गर्दाखेरि मैले अघि भनिहालेँ नि 10 गुणा यसको उपलब्धि हुन्छ यो भूमिमा बसेर गर्दाखेरि। र अब यो भूमि पर्यटकीय हिसाबले पनि अहिलेको यो उसमा जुन चर्चामा आइरहेछ खप्तड भूमिलाई, यो एउटा भनौँ न स्वर्गको टुक्रा भनेर यो हामी चिन्छौँ नेपालको, त्यसको लागि पनि अलिक धार्मिक पर्यटकीय हिसाबले नै यसलाई हामीले विस्तार गर्दाखेरि झन् राम्रो हुन्छ। भौतिक निर्माणहरूको अझै विकास हुन बाँकी छ, अलिकति यसमा सुधार गर्न जरुरी छ जस्तो लाग्छ। किनभने जति अब टुरिज्मको लागि आउँछ, आएपछि जहिले पनि राम्रो सुत्ने खाने भनौँ न, एउटा कहीँ तपाईँ बाहिर घुम्न जानुभएपछि जहिले पनि एउटा त्यही नै खोज्ने त होइन। अब यो सुन्दर यहाँको सुन्दर दृश्यहरू त छँदैछ, तर यसको साथसाथै पनि जो तलबाट हिँडेर आउनुपर्ने हुन्छ, यसमा हिँडेर आउँदाखेरि जुन थकाइहरूको लागि राम्रो सुत्ने व्यवस्थाहरू योहरू गर्न आवश्यक छ, अझै यसलाई वृद्धि गर्न आवश्यक छ। अब अलिकति राम्रो भोजनहरूको पनि व्यवस्थाहरू गर्न आवश्यक छ जस्तो लाग्छ। र सुदूरपश्चिममा पनि अहिले हामी के त खापर दहको मेला भएको बेलामा र दसेराको मेलामा मात्र हामीले यसलाई प्राथमिकता दिइरहेका छौँ, तर जसरी अब मैले बारम्बार भनिरहेको छु हरिद्वारमा जाउँ साधु सन्तहरू धेरै बस्ने ठाउँहरू हुन्छ, यसरी अब हामीले कुनै कुनै पहिला सहरसलिङ्गमा साधु सन्त बस्ने स्थान त्रिवेणीमा जस्तै यहाँ भयो अब दहमा, त्यसरी हामीले जति हाम्रो मठ मन्दिर यहाँ धार्मिक स्थानहरू छन् त्यहाँ साधु सन्तहरूलाई बस्ने स्थानहरू भयो, त्यस्तो हामीले व्यवस्था गर्न सक्यौँ भने, मठ मन्दिरको निर्माण गर्न सक्यौँ भने बिस्तारै साधु सन्त आएर बस्छ अनि त्यसरी डेभलप हुने हो। यो महत्त्वपूर्ण अध्यात्म भने कि यो आफूभित्र जुन आत्मा छ त्यसलाई त्योसँग एकाकार गर्नु हो। त्यो आत्मा कि त हामी हरेकमा छ,
यसमा समाजलाई यसलाई भन्नु नै भिन्न छैन, किनभने यो त हामी प्रकृतिदेखि लगायत त्यो सब सर्वात्मा एक आत्मालाई नै जोडेको कुराहरू छन् होइन, त्योसँग एकाकार हुने अभ्यास हो। पहिला सुरु त हामीले के बुझ्नु पऱ्यो भने धर्म भने के, हाम्रो हिन्दू धर्म हामीले के भनेको छौँ, सनातन धर्म भनेको छौँ। पहिला त हामीले यो कुरा भन्छौँ भने सनातनलाई पहिला बुझ्नु पऱ्यो, सनातन भनेको के हो, जो हिजो पनि छ आज पनि छ र भोलि पनि रहन्छ भने धर्म त मासिने होइन रहेछ, यो कुरा हामीले पहिला बुझौँ। अनि अर्को महत्त्वपूर्ण कुरा के, आज धर्म हामीले नै छोडिरहेको छौँ, त्यही भएर आज धर्म नासेको अवस्था हो, किनभने हामीलाई नै आज धर्म भनेको के त हाम्रो जीवन डे टु डे लाइफ दिनका दिन हामी भनौँ न सधैँ दिनका दिन हामीसँग जोडिएको कुरा हामीले गर्ने बिहान उठेदेखि बेलुकासम्म गर्ने हाम्रो कर्महरूसँग जोडिएका कुरा छ, हाम्रो समाजसँग त्यो जोडिएका कुराहरू। तर आज त्यो त के छ, धर्मले के भन्छ, डिसिप्लिन नबस भन्छ, तर आज सायद हामीलाई नै डिसिप्लिन चाहेको छैन कि, हामी नै डिसिप्लिनमा बस्न खोजेको छैनौँ कि, नियममा त आज नियम तोड्न कसलाई चाहेको छ, हामी स्वयंले नै आज नियम तोडिरहेछौँ। जुन दिन नियममा बस्छौँ त्यो स्वतस्फूर्त धर्म त जहिले पनि छ नि, तर यसका लागि अब राज्यले नै गम्भीर भएर सोच्नुपर्ने ऊ हो, किनभने धर्म यो परिवर्तन गरेर धर्म परिवर्तन हुने कुरा होइन, किनभने आज हामीले नै भन नियममा छैनौँ, नियम छोडिरहेछौँ भनेपछि यसरी हामीले धर्म छोडिरहेछौँ। आज देशभरि हामी अध्ययन गरेका छौँ, पढेका छौँ, तर यो शिक्षाले हामीलाई के बनाइरहेछ त, यो शिक्षाले साँच्चीकै हामी आज हामी नेपालीलाई आत्मनिर्भर बनाइरहेछ कि आज हामीलाई परनिर्भर बनाइरहेछ। यो शिक्षाको हेर्नुहोस् त हामी विदेशी शिक्षा सिकेका छौँ, आज एबिसिडी हामी हरेक गाउँ गाउँमा हामी एबिसिडी सिकेको छौँ, तर आज गाउँ गाउँबाट नै हामी आफ्नो देश बनाउन होइन विदेश बनाउन लागिरहेछौँ। आज हामी नेवारको छोरालाई नेवारी बोल्न आउँदैन, किरातीलाई सोध्नुहोस् किराती बोल्न आउँदैन, बोल्न अलिकति आउँदा लेख भन्यो भने लेख्न आउँछ उसलाई। हेर्नुहोस् त हामी हरेकले आफ्नो संस्कारहरू छोडिरहेछौँ, हामी क्षेत्री बाहुनहरू भन्छौँ उहाँहरूलाई हेर्नुहोस् त नेपाली पढ्नु होला ल संस्कृत पढ भन्यो भने कोही पढ्नेवाला छ भने चाहिँ हामीले सबै आफ्नो मूल कुराहरू छोड्दै गइरहेका छौँ। यसमा त सायद अब राज्य तपाईँ हामी नेपाली समाजै गम्भीर भएर यसलाई सोच्नुपर्ने आवश्यक हो कि हाम्रो आफ्नो मौलिक शिक्षामा हामी आउनु पऱ्यो, आफ्नो मौलिक संस्कार र आफ्नो मौलिक परम्परातिर हामी लाग्नुतिर लाग्नु पऱ्यो, आफ्नो बनाउनु विदेश बनाउनु भन्दा आफ्नो देश बनाउनु लाग्नु पऱ्यो, परभाषा सिक्नु अगाडि पहिला स्वभाषा सिक्नु पऱ्यो, परदेश देख्नु अगाडि पहिला स्वदेश देख्नु पऱ्यो। हामी नेपाल देखेका छैनौँ, विदेश देखिसकेका छौँ, तर नेपालको अब कोहीले अब विदेश गयो भने कहाँबाट आएको भन्छ, नेपाल भन्छ, कहाँ नेपाल थाहा छैन होइन, माउन्ट एभरेस्ट भन्नुपर्छ होइन, गाजा सगरमाथा भनेर सोध्यो भने अब हामी मध्येको तपाईँ जानुभएको छ त होइन, नाम्ची बजार हामी गएको छैनौँ, माथि सोलुखुम्बु गएको छैनौँ होइन, त्यस्तै हामी गाउँ हुँदैनौँ, अब त्योभन्दा बरू विदेशी गइसकेका हुन्छ त्यहाँ, ए म त पुगेको छु नि भन्छ, तर हामीले आफ्नो पहिला देश देखेपछि पो अनि विदेश देख्दाखेरि राम्रो भयो, पहिला आफ्नो भाषा जानेपछि पो विदेशी भाषा जान्दा राम्रो भयो। आज त हामी आफ्नो भाषा नजान्ने विदेशी भाषालाई प्रायोरिटी दिइरहेछौँ, यहाँ पहाडी हामी बोल्छौँ, पहाडी लेख भन्यो भने कोही लेख्नेवाला छ भनेर त हामी कहाँ पुगेका छौँ, यो कुराहरूलाई अब सुधार गर्नुपर्छ जस्तो लाग्छ। खासै अब जोसुकै आए पनि हामीलाई त विश्व मानव परिवारै एउटै होइन, त्यसमा केही फरक भएन, तर यो राष्ट्रलाई ठिक छ त, हामी नेपालीको लागि ठिक हो त, कि हामी आफ्नो देश आफ्नो ठाउँ आफै बनाउन सक्ने सक्षम छैनौँ, विदेशीको सहयोग चाहिने नै हो त हामीलाई, विदेशी ल्याउने भन्छ कोही नल्याउने भन्छ, बरु त्यो ल्याउने नल्याउने विषयमा बरु जनमत सङ्ग्रह गरौँ न, हामी के साँच्ची आफ्नो देश बनाउन सक्दैनौँ भने ल्याउँ, हामी स्वयं आफ्नो देश बनाउन सक्षम छौँ, त्यसको निमित्त हामी सबल छौँ भने किन ल्याउनु आवश्यक छ, त्यसका निमित्त बरु यो अहिले हिन्दूको लागि जन्मत सङ्ग्रह भन्छौँ हामी, कोही राजा राख्ने नराख्ने त्यसको लागि जन्मत सङ्ग्रह गरौँ भन्छौँ, यो त हाम्रो मौलिक संस्कार परम्परा हो, यो त हुनै पर्ने कुरा हो, यसका निमित्त होइन कि बरु एमसिसी राख्ने कि नराख्ने, यसका निमित्त बरु जन्मत सङ्ग्रह गरौँ न, बरु त्यो चाहिँ बरु ऊ होला नि अलिक उपयुक्त होला होइन, कि हामी देश चलाउन सक्छौँ कि सक्दैनौँ, हामीले नेतालाई के का निमित्त पठाउँदा, देश चलाउनका निमित्त पो त्यो ठाउँमा सायद सबैले भोट दिएर पठाएका हौँ त, कसैको लागि त्यहाँ ठेक्कामा दिनका निमित्त त हामीले अरूलाई मनमानी गर्न दिनका निमित्त त हामीले त्यो ठाउँमा पठाएको होइन त भोट दिएर,
होइन बरु यस्तो यस्तो विषयका निमित्त त बरु हामी सबै नेपाली जनता मिलौँ, निर्णय गरौँ। आज हामी आफ्नो देश बनाउन सक्ने छैनौँ, हामी सबल छैनौँ भन्छौँ भने ल्याउँ एमसिसी लिएर, र हामी सबल छौँ भन्छौँ भने किन ल्याउने?